अब यसको मेन भनेको चाहिँ एलइडी अलिकति फरक छ, तपाईँले देखिहाल्नु होला। अनि यसको अगाडिको यो प्रोजेक्टर हेडलाइट भइहाल्यो। अनि यसको मेन फरक भनेको चाहिँ यो अपसाइड डाउन फर्क छ, हेर्नु सक्नुहुन्छ बल रहेछ त, अपसाइड डाउन फर्कमा भयो। अनि यस पछाडि यसको अब कलर त यो नयाँ लेटेस्ट कलर भइहाल्यो। अनि यहाँ हेर्नु सक्नुहुन्छ अल्मुनियम स्विङ आर्म पनि छ यसको चाहिँ। यो चाहिँ नामको मात्रै हुनसक्छ है गाइजहरू, नामको मात्रै हुनसक्छ, तर बबाल छ है गाइजहरू। अनि क्विक सिफ्टर, यसको क्विक सिफ्टर भन्ने छ। क्विक सिफ्टर चाहिँ कुदाएपछि थाहा हुन्छ। अनि यसको यो स्टार्ट गर्नेको लागि यसको यहाँनिर यो स्विच पनि फरक छ, यसरी यस्तो खालको हुन्छ यसको चाहिँ होइन गाइजहरू। यसको एकजस्ट सुनाइदिनु नि त। ल यसको अब राइडिङ कस्तो हुन्छ अब गाइजहरू अब हेर्नु है गाइज, म उडाइदिन्छु। अब हेरिदिनु भयो, के भन्नु, धन्यवाद।